गोर्खा जिल्ला ऐतिहासिक जिल्ला हो। सङ्घीय संरचनापछि गोर्खा जिल्लामा 2वटा नगरपालिका र 9वटा गाउँपालिका रहेका छन्। विभिन्न सरकारी कार्यालय अन्तर्गत कृषि ज्ञान केन्द्र गोर्खा प्रदेश सरकार माताहतमा रहेर काम गर्दै आइरहेको कार्यालय हो। गोर्खा जिल्लाको कृषि क्षेत्रको विकासका लागि नेपाल सरकार र गैर सरकारी संस्थाहरू एक आपसमा हातेमालो गरी अगाडि बढिरहेका छन्। जिल्लामा खेतीयोग्य जमिनको क्षेत्रफल 55,696 हेक्टर रहेको छ भने हाल खेती गरिरहेको क्षेत्रफल 46,220 हेक्टर रहेको छ। 15,055 हेक्टर क्षेत्रफल जमिनमा हालसम्म सिँचाइ सुविधा रहेको छ। समूहमा आबद्ध भएर 20,640 जना कृषकहरूले काम गरिरहेका छन्। पुरुष कृषक समूह 14, महिला कृषक समूह 78 र मिश्रित कृषक समूह 883 रहेको छ। जिल्लाको प्रमुख बालीमा धान, मकै, कोदो, आलु, गहुँ, जौ, उवा, फापर, चिनो, कागुनो रहेका छन्। यसबाहेक दलहन र तेलहन बाली समेत रहेका छन्। जिल्लामा कृषि क्षेत्रलाई अगाडि बढाउन खेती सम्भावित क्षेत्रहरूको पहिचान गरी च्याउदेखि स्याउसम्मका 11वटा ब्लक निर्माण गरिएको छ। प्रत्येक ब्लकमा 50 लाखका दरले अनुदान समेत प्रदान गरिएको छ। जिल्लाको चुमनुम्री गाउँपालिका वार्ड नम्बर 4 नाम्रुङमा स्याउ ब्लक रहेको छ। यहाँ लगाएका 3,500 स्याउका बिरुवाहरूमा यति बेला लटरम्म स्याउहरू फलिरहेका छन्। 2,800 मिटर उचाइमा रहेको यहाँको हावापानी स्याउ खेतीका लागि योग्य मानिन्छ। रुख स्याउदेखि भुइँ स्याउसम्म यहाँ खेती गरिन्छ। अनि किन भन्दाखेरि पो यत्रो गरौँ बोक्दो रहेछ ठिकै बोक्यो तर यो बोक्न त धन्य रहेछ। पछि यो बलियो अर्को सालदेखि त ऊ आफै यो रसी बन्नै पर्दैन। नमस्ते, म लाक्पा ढुन्डुप लामा। यो चुमनुब्री गाउँपालिका वडा नम्बर 4 पर्छ। यो प्रोक भन्ने ठाउँमा हो। अनि यो ठाउँ चाहिँ 2650 र 700मा भएको कारणले यो ठाउँमा चाहिँ स्याउ विभिन्न किसिमको हिमाली ब्यागमा हुने यो फलफुलहरू चाहिँ यो ठाउँमा चाहिँ एकदमै राम्रो फल्ने भएको कारणले मैले धेरै कुराहरू अध्ययन गरेर अनि यहाँ स्याउ रोप्न थालेको हो। यो स्याउ चाहिँ अब यो चाहिँ फुजी गोल्डन स्याउ हो। अनि फुजी पनि छ। तर यो रोप्दाखेरि यसपालि रोपेको हो। तर यो रोप्दाखेरि चाहिँ अब लकडाउनले गर्दाखेरि कन्टिन्यूमा 2-3 महिना कन्टिन्यूमा रह्यो। अनि त्यहाँबाट यो रोप्ने बित्तिकै यो फलेको हो। तर यो चाहिँ अब सिँचाइमा फागुनतिर रोप्नुपर्ने हामीले अब 3 महिना पछि रोप्यो। त्यही भएर चाहिँ यो अलिकति कमजोर देखेछ अहिले। तर यो राम्रै हुन्छ। अर्को सालमा अब यो एउटा बोटमा 15 किलो जति फल्ने हाम्रो लक्ष्य लिएको छ। यो 4,500 बोट जति हामीले रोपेको छ र 200 बोट जति बोट मर्नु भएको छ किनभने अलिक समस्या भएको कारणले। अनि अरू चाहिँ सफलतै भएको छ यहाँ। अनि यो एरिया चाहिँ 300 रोपनी जति छ। अनि यसमा चाहिँ अहिले चाहिँ अब ट्राईको लागि यो 4,500 बोट जति रोपेको छ। अनि अब अर्को सालदेखि यसमा चाहिँ यसको हाम्रो लक्ष्य चाहिँ के हो भनेदेखि मेरो त्यहाँ नुब्री फोर्ट सिजन भनेर एउटा रिसोर्ट छ। यो रिसोर्टमा चाहिँ अर्ग्यानिक फार्म र अर्ग्यानिक स्याउ यो केमिकल बिन चाहिँ हरेक कुरा चाहिँ यहाँ युरिया मलदेखि लिएर यो केमिकलहरू युज नगरिकन हामी चाहिँ पुरा स्वस्थ अर्ग्यानिक चाहिँ यो जङ्गलको मल युज गरेर यो चाहिँ अब स्याउ त मान्छेले धेरै फल्छ। तर अब मान्छेले चाहिँ रासायनिक युज गरेको हुन्छ। तर हाम्रो चाहिँ यो चाहिँ पुरा अर्ग्यानिक बनाउने भन्ने हाम्रो लक्ष्य हो। र अब गोर्खा जिल्लामा अहिलेसम्म यो अब गोर्खा जिल्ला मनासलुको क्षेत्रमा पर्छ यो। अनि यो गोर्खा जिल्लामा अब फर्स्ट स्याउ फार्म यो 300 रोपनीमा फैलिएको छ। र यो ठाउँ पछिसम्म चाहिँ अब गोर्खा जिल्ला परि मात्रै होइन कि चितवनसम्म हामीले अब काठमाडौँसम्म पनि लान सक्छ भन्ने एउटा ठुलो आशा। अब अहिले चाहिँ गाडीको रोड छैन। अब त्यही पनि हामी ठुलो हेलिप्याड बनाएको छ। हेलीबाट नि हामीले तल माथि आउँदा मान्छे लिएर आउँछ, सामान लिएर आउँछ, तल जाँदा हेली खाली हुन्छ। त्यसमा चाहिँ हामीले स्याउ ओसार्ने भन्ने लक्ष्यले स्याउ फार्मभित्र नै हामीले ठुलो हेली ल्यान्ड गर्ने मिल्ने हेलिप्याड पनि बनाएको छौँ। अनि
यो अब गोर्खा जिल्लाको एउटा नमुना मोडल फर्म चाहिँ टुरिस्टको लागि पनि यहाँ यो घर चाहिँ यो टुरिस्टको लागि हो। यो फार्मभित्र चाहिँ तपाईँले मन परेको चिजहरू जे फलेको छ, जे भेजिटेबलदेखि लिएर अर्ग्यानिकदेखि लिएर जडीबुटीदेखि लिएर अलि यहाँ हामीले जडीबुटी पनि रोपेको छौँ होइन। अनि त्योहरूमा आफूले इच्छा लागेको कुराहरू चाहिँ किचन डाइनिङमा आफै इच्छाले पकाएर खाने, आफ्नै तरिकाले पकाएर खाने डाइनिङ किचन। अनि सोध्नु पऱ्यो भने यो अर्ग्यानिकको बारेमा, जडीबुटीको बारेमा यदि तपाईँले अध्ययन गर्ने पिएचडीहरू गर्नुहुन्छ भनेदेखि हामीले यो 8वटा रुम छ। 8वटा रुममा चाहिँ 16-20 जना जति मान्छे अट्ने ठाउँ छ। अनि यो चाहिँ अब नेपालको दाजुभाइहरूले पनि अब पछि थेसिस गर्ने होइन, पिएचडी गर्ने त्यस्तोलाई पनि हामीले सुविधा दिन्छौँ। उतापट्टि चाहिँ रिसोर्ट र म्युजियम छ र यो चाहिँ अब फार्मभित्र यो वरिपरि जङ्गलले घेरेको ठाउँ। अनि जे पनि फल्ने, अब यहाँबाट अलिक माथि गयो भने हरियो खोर्सानी र काँक्रो फल्दैन, गोलबेरा फल्दैन, तर यहाँ चाहिँ फल्छ। त्यही भएको कारणले यो ठाउँ चाहिँ सबल हुन्छ भन्ने ठुलो आशा गर्दै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो ठाउँमा एकचोटि यो फर्म हेर्नुलाई पनि मनासुलु भिजिट गर्नुको लागि एकचोटि आइदिनुहोस् होला भन्ने एउटा। तपाईँको त्यो भैँसाउ पनि रहेछ, त्यो पनि यहाँ फल्ने रहेछ। यहाँ भैँसाउ पनि छ। भैँसाउको चाहिँ कारण के हो भनेदेखि भैँसाउ अर्ग्यानिक हामीले रोपेको हो, तर काठमाडौँमा फल्दा 10 किलो फल्छ भने यहाँ 80 किलो फल्छ। यहाँ गाउँको मान्छेले एक बोरा चामल रक्सी बनाएर तपाईँ अब के अरे एक रातमै सिताउनुहुन्छ भनेदेखि यो एक बोट भैँसाउले चाहिँ 80 किलो फल्छ। 80 किलोको एक बोरा चामल बराबरको रक्सी निस्किन्छ, वाइन निस्किन्छ, जुस निस्किन्छ, त्यतिकै खाए पनि भयो। त्यसले गर्दाखेरि यहाँ इकोनोमिकको हिसाबमा चाहिँ यो ठाउँको लागि अलिकति अन्न सेभ भयो भने एक बोरा चामल त 1 महिनाले खानु पुग्छ, तर एक रक्सी बनायो भने एक रातले सिद्धिन्छ। त्यही हिसाबले पनि इकोनोमिकको हिसाबले चाहिँ यो अन्नहरू सेभ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले भैँसाउ ल्याएर रोपेको। तर सक्सेस भएछ। मसँग 10,000 जति भैँसाको रक्सी वाइनहरू चाहिँ अहिले प्रशस्तमा स्टोर गरेर राखेको छ। जिल्लाको धार्चे गाउँपालिका, पालुङटार र गोर्खा नगरपालिका क्षेत्रमा आलुका ब्लकहरू रहेका छन्। धार्चेको गुम्दामा आलु राख्ने कोल्ड स्टोर समेत निर्माण भइसकेको छ। दरौदी नदी र खोला किनारका क्षेत्रमा रहेका खेतहरू धान ब्लकका रूपमा रहेका छन्। धान ब्लकमा रहेका किसानहरूलाई अनुदानमा उन्नत जातको धानको बिउ प्रदान गरी उत्पादन वृद्धिलाई जोड दिँदै आएको छ। आर्थिक वर्ष 2076-77मा 3.6 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष धान उत्पादन बढ्ने अनुमान गरिएको छ। मकै उत्पादन हुने क्षेत्रमा मकै ब्लक निर्माण गरिएको छ। यस वर्ष 40 लाख मूल्य बराबरको उन्नत जातको मकैको बिउ वितरण गरी उत्पादन वृद्धिलाई समेत जोड दिएको छ। हिउँदे वर्षे र बेमौसमी तरकारी खेतीका लागि तरकारी ब्लक रहेका छन्। किसानहरूले उत्पादन गरेका तरकारीलाई सहकारी मार्फत बिक्री गर्ने र बिक्रीका आधारमा अनुदान दिने कार्यक्रम रहेको छ। प्रदेश सरकारबाट प्राप्त अनुदान कार्यक्रमबाट किसानहरू लाभान्वित भएका छन्। विदेशको माटोमा पसिना बगाउनुभन्दा आफ्नै माटोमा श्रम गरेर पसिना बगाउन उपयुक्त लागेको र सरकारले अझै सहयोग गर्नुपर्ने युवा कृषकहरू बताउँछन्। मेरो नाम दिल्ली कुमार नेउपाने, राजा कृषि तथा फर्म विगत 1.5 वर्षदेखि चाहिँ सञ्चालन। मेरो नाम दिल्ली कुमार नेउपाने, विगत 1.5 वर्षदेखि चाहिँ 14 वर्षको विदेश बसाइदेखि आएर चाहिँ तरकारी खेती सुरु गरेँ। यो ठाउँमा चाहिँ तरकारीको खासै माहौल थिएन। धान मकै कोदो बाहेक अरू यहाँ तरकारीको माहौल नभएबाट पनि मैले स्ट्रगल गरिरहेको छु। करिब 24 रोपनीमा तरकारी खेती पोहोर गरेँ। खुल्ला रूपमा गर्दाखेरि चाहिँ धेरै घाटा हुन गयो र अहिले चाहिँ कृषि ज्ञान केन्द्रको सहयोग, गाउँपालिकाको चाहिँ ट्रान्सपोर्टेसन सहयोगले गर्दा चाहिँ अहिले अलिकति सहज महसुस गरेको छु। र प्राविधिकहरू पनि फोन गर्दाखेरि टाइममा आइदिनुहुन्छ, तर खुल्ला रूपले गर्दा चाहिँ हामी धेरै घाटा हुन गयो। अब हामी चाहिँ यहीँ बसेर, नेपालमै बसेर, अब सरकारले भन्छ विदेश नजा, यहीँ केही गर भन्छ। यो अवस्थामा चाहिँ अब हामीले पनि सरकारहरूबाट पनि अलिकति अनुदान कार्यक्रम गर्न पऱ्यो। अहिले सम्पूर्ण 6-7 जना म जस्तै कृषि फर्म खोलेकोलाई चाहिँ एकमुष्ट गरेर चाहिँ म चाहिँ अघि बढिरहेको छु। र अब चाहिँ के अरे हामीहरूलाई चाहिँ अब पाउने हामीलाई मेन समस्या भनेको यहाँ मेरो 50 बोरा जति चाहिँ काँक्रो वेस्टेज भएर गयो। त्यति बेला हामीलाई अहिले भनेको
शहीद लखन 1 मा तपाईँको चाहिँ यहाँ तरकारी छै भनेर चाहिँ एउटा मेसेज पुगिसके बाइक लिएर गोर्खाबाट पनि डाइरेक्ट आउनुहुन्छ, तरकारी सङ्कलन केन्द्र छैन, सहकारी छैन भनेर कम्प्लेन बढिआएको छ। हामीहरू सबै कृषकको चाहिँ एक ठाउँमा तरकारी सङ्कलन केन्द्र बनाइदियो भने चाहिँ अलिकति एकमुष्ट भएर चाहिँ गाडी लोड भएर जाँदाखेरि चाहिँ सहज हुन्थ्यो। मैले पहिला पनि तपाईँको 28 गाडी तरकारी यहाँबाट पठाइसकेँ, धेरै स्ट्रगल भयो, मार्केटमा भाउ पाउँदैन। हामीहरूको चाहिँ अलिकति त्यो चाहिँ अलिकति चाहिँ बुझिदिनु पऱ्यो। अब तरकारी सङ्कलन केन्द्र भइदियो भने तपाईँको डाइरेक्ट मार्केट चाहिँ यहीँ आउँथ्यो, अलिकति सहज हुन्थ्यो। अनि गाउँपालिकाबाट ट्रान्सपोर्टेसनलाई पोहोर सहयोग गरेको लागि त्यसलाई चाहिँ एकदम धन्यवाद छ, जुन हामी चाहिँ अघि बढिरहेछ। मैले चाहिँ म जस्तै कृषि फर्म खोलेको धेरै युवाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ एकमुष्ट गरेर चाहिँ सँगै बढौँ। कृषि काम 1-2 जनाले हुँदैन। अब खुल्ला रूपले गर्दा धेरै क्षति भएर अहिले कृषि ज्ञान केन्द्रले सहयोग गरेर मैले चाहिँ 4वटा मेटल टनल बनाउन चाहिँ सक्सेस भएँ। र तपाईँको मसँग एउटै प्लटमा छैन, तलतिर पनि 10वटा के अरे बाँसको टनल छ, त्यसमा पनि मैले चाहिँ तरकारी खेती लगाइसकेको छु अफ सिजन पारेर। अब बेमौसमी खेती गरेको छु। अब सिजनेबल तरकारी खेतीबाट चाहिँ अब हाम्रो यो बाढी पहिरो खोलाले गर्दा धेरै असर पर्न गयो। अब मेहनत गरिरहेको छु, निरन्तरता दिइरहेको छु। माथि निकायहरूबाट चाहिँ अलिकति ध्यान आकर्षण होस् भन्न चाहन्छु। के भने सुइदिएर अहिले मेरो नाम चाहिँ कमल थापा हो। मैले चाहिँ यहाँ फर्म खोलेको सिन्जली पशुपक्षी तथा कृषि फर्म खोलेको छु। तर यहाँ चाहिँ अलिकता समस्या भएको कारण चाहिँ अब के भयो भने अब हामीले कृषि फर्म गरियो, तर अलिकता सहकारीको चाहिँ सहकारी संस्थाको चाहिँ अलिकता अभाव हुँदाखेरि हामीलाई अलिकता गाह्रो भएको छ। अब विदेश बसेँ नि, म 4-5 वर्ष भयो बसेको। 4-5 वर्ष बसेर अहिले नेपाल आएर नेपालमा केही गर्छु भनेर चाहिँ खोजेको हो। तर अलिकता सहकारी संस्थाको चाहिँ अभावको कारणले गर्दाखेरि अलिक गाह्रो भएको छ। गण्डकी गाउँपालिका जिल्लाको सबैभन्दा धेरै तरकारी उत्पादन गर्ने गाउँपालिका रहेको छ। सक्षम कृषि फर्म सञ्चालन गरेर तरकारी तथा फलफुल खेती गर्दै आउनुभएकी पालुङटारकी युवा कृषक सङ्गीता तामाङ यही खेतीमा सन्तुष्ट हुनुहुन्छ। र मेरो फर्मको नाम चाहिँ सक्षम कृषि फर्म हो। योभन्दा 4 वर्ष अगाडिदेखि सुरु गरेको। मैले सुरुमा चाहिँ 2टा टनेलो एउटाबाट सुरु गरेको। अहिले अब भनौँ न यो स्थानीय सरकारबाट पनि धेरै सपोर्ट छ। अहिले मेरो 11-12वटा टनेलो भएको छ र थाई फलमको चाहिँ मैले 7वटा हालिसकेको छ र यसबाट मैले थोरै आम्दानी बचत पनि गरिराखेको छ मेरो घर परिवार चलाउनलाई सजिलो भएर। विगत 4 वर्ष अगाडिदेखि मैले सुरु गर्दै आएको र अहिलेसम्म मैले सुरुमा टनेलो एउटाबाट सुरु गरेको थियो र ठाउँ तालिममा पनि गइराखेर बुझेर मैले यसबाट के राम्रो हुने रहेछ भनेर बुझेर अहिले 11-12वटा टनेलो हालेको छ र यसमा चाहिँ मेरो 7 रोपनी बारीमा तरकारीहरू मैले लगाउँदै आएको छ। काँक्रो अथवा के अरे टमाटर, आँकुबारी खुर्सानी छ, सागहरू बोडीहरू लगाउँदै आएको छ। सिजन बिसन्जनको लाउँदै आएको छ। त यदि उत्पादन भएको चिजहरू मैले यहीँ आफ्नै गाउँघरमा राम्रोसँग नै बेचिराखेको छ, त्यति समस्या नै छैन। यदि गऱ्यो भने राम्रो नै हुने रहेछ भन्नुपर्छ। र यदि दिदीबहिनीहरू त्यत्तिकै नबस्नु भन्न चाहन्छु, किनकि अब आफूले गरेको जस्तो नहुँदो रहेछ। आफूले गर्यो भने आफ्नो श्रीमानको पैसाहरू 1-2 पैसा उहाँहरूले विदेशमा गएर कमाएको पैसाहरू थोरै बचत गर्न सक्छ। आफूले दुःख गरेर आफ्नो छोराछोरी घर परिवार आफ्नो घर चलाउनलाई आफूले दुःख गर्यो भने हुने रहेछ पनि भन्नुपर्छ। र सम्पूर्णलाई म के भन्न चाहन्छु भनेपछि हाम्रो दिदीबहिनीहरू जतिखेर पनि टिकटक अथवा फिल्मतिर हेर्ने यताउता टिकटकतिर बिजी नभइकन यी कृषि पेसामा सबै दिदीबहिनीहरू भिजेदेखि त के नै हुने रहेछ भन्न चाहन्छु।
रातो रुखो माटोमा लिची खेती लगाएका किसान रामकुमार श्रेष्ठको लिची बगैँचा निकै रसिलो रहेको छ। यस खेतीबाट मनग्गे आम्दानी लिन उहाँ सफल हुनुभएको छ। 1 लाख नआए पनि 50,000 आएछ भन्न पनि पर्दैन। अलिकति बेच्न नि पाउँछ। आफ्नो चिज आफूले हाम्रो पो धेरै भयो, हामीले लगेर बेच्न सकिन। हामी दुई बुढाबुढी भए, हामीले ठेक्का दिए। त्यो आफ्नो चिज आफूले बेच्न लाज मान्नु भएन नि त। आफ्नो चिज बेच्न किन लाज मान्नु? अब घाँस काट्नु लाज लाग्ने। यो के जातको लिची हो यो चाहिँ? खै जात त मलाई त्यति याद भएन। हाम्रो यहीँको लोकली पहिलाको बुढाहरू, अब अहिले 75-80 पुगेका बुढाहरू, तिनीहरू मेरो मामाहरूले ल्याएर लाउनु भएको थियो। हजुर हो, त्यसैको सन्तानहरू हो। यो तपाईँको यो लिची राम्रो फल्दो रहेछ, रुख पनि ठुलो हुँदो रहेछ, हामीलाई यसको बिरुवा बनाइदिनु पर्यो, कलमी गरिदिनुहोस् भन्ने मान्छेहरू आउनन्? अहिलेसम्म आएको त छैन कलमी। त्यस्तो चाहिँ, तर बनायो भने बिक्छ। यो चाहिँ अब अहिले मैले 40 बोट किन्दैछु बिरुवा। किन्दैछ बिरुवा। कहाँबाट ल्याउनुहुन्छ त्यो? अहिले हाम्रो यही ब्लक क्षेत्रको एकजनाले बिरुवा उत्पादन गरिरहेछ। हजुर यो कोइराला नाम पनि शेरबहादुर के कोइराला यस कृषि अन्तर्गत हाम्रो यो उसमा छ। त्यहाँबाट ल्याउनु र 40 बोटको भन्नुपर्दा मैले यो 54-55 सालतिर लगाएको हो। मेरो बगैँचामा 180 बोट छ। 54-55 सालमा लगाएँ, 180 बोट लगाएको। अब यसले आम्दानी भनेको 5-6 वर्षबाट अलिअलि दिन सुरु गरेँ। अनि पछि बिस्तारै प्रमुख रूपमा गर्नुहुन्छ। अब भन्न पर्दाखेरि अब के हुन्छ भने मेरो जतिको मेहनत मैले जतिको उ गरेर राम्रो चाहिँ उत्पादन गर्न सकेको छैन। त्यतिखेर यो च्याङ्लिङमा लिचीको सुरुवात भएको थियो कि भर्खर। हजुर अब कोही मान्छेहरू लिची लगाउने, अनि यो लिची भन्ने कुरो त्यतिखेर अब मैले लगाउनुभन्दा पहिला अगाडिको लगाएर फल दिन थालेपछि यो चिज अलिक नौलै थियो क्या यहाँनिर। हजुर यो नयाँ चिज रहेछ, ओहो यो त यस्तो हुन्छ अरे, पछि यसको बजार भाउ आउँछ यताउता भन्ने कुरो त्यस्तो सुनेपछि ए ल त्यसो भएदेखि म पनि केही गरौँ न त भन्ने हिसाब किताबले अनि मैले त्यही अरूको देखेर अरूको उसबाट सुनेर त्यही जग्गा भाडामा लिएर सीताके च्याउ खेती गर्दै आएका किसान नारायण बाबु थापाको अनुभव यस्तो रहेको छ। हजुर के नाम रे सर? मेरो नारायण भाइ थापा। ए अनि यहाँ कतिवटा मुडामा चाहिँ यो 20 देखि 25 हजार यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत यो मुडाहरू योभन्दा अगाडि यो भर्खर पहिलोचोटि हो कि उत्पादन भएर बेचिसक्नु भयो? खेती गरेर त भयो लगभग 10 साल जति। ए यो ठुलो मात्रामा गरेको चाहिँ यो सालबाट हो? ए यो के सबै सफा गर्नुपर्दो रहेछ यो? यसलाई भन्छ हामीले च्याउ गोडमेल भन्छ। ए यसमा भएको चाहिँ नि बाहिरी खराब तत्त्वहरू चाहिँ फालेर सफा गर्नुपर्छ यसलाई। सबै मुडा तलदेखि निकाल्दै सबै हजुर सबै चाहिँ यसलाई सफा गर्नुपर्छ। सफा गरेर यसलाई फेरि त्यही चाङ्ला हुनुपर्छ। अनि यो यसरी चाङ्ला आएपछि अनि यसको फल चाहिँ कता निस्किन्छ? बाहिर निस्किन्छ? यसको फल अब आफ्नो खुसीले निस्किन्छ तबाट पनि। जुन साइडबाट दायाँ बायाँ उसको हिसाबै हुँदैन है। यो एउटा मुडामा चाहिँ कतिवटा चाहिँ ड्रिलिङ गर्नुभएको त? एउटा मुडामा होला लगभग 50 देखि 100 सम्म ड्रिल गरेर बिउ राख्नु भएको। यो के जातको च्याउ रोप्नु भएको? सीताके च्याउ। सीताके च्याउ खेती गर्ने प्रविधि यही नै हो? हजुर छ, धुलोको सिस्टम नै छ। अलिक महँगो प्रविधि त्यसमा अलिकता महँगाइ छ, अलि महँगो छ। यसको बजार चाहिँ के छ? बजार काठमाडौँ पोखरा लोकल मार्केट। उत्पादन भएपछि बजारलाई समस्या छैन। अजिरकोट गाउँपालिकामा कालो सुन अर्थात् अलैँचीको खेती रहेको छ। जिल्लाको शहीद लखन र गण्डकी गाउँपालिकामा सुन्तला ब्लक रहेको छ। कृषि ज्ञान केन्द्र गोर्खामा किसानहरूको माटो परीक्षण गर्ने सुविधा समेत उपलब्ध छ। किसानहरूलाई सहुलियतमा माटो परीक्षण हुने गर्दछ। किसानहरूले खेतीका लागि अध्ययन गर्न कृषि ज्ञान केन्द्र गोर्खामा व्यवस्थित पुस्तकालय समेत रहेको छ। यसै चालु वर्षमा किसानहरूका लागि ड्रागन फ्रुट, आँप, लिची, कागती लगायतका जातका 20,000 बिरुवा वितरण भएको छ। फुलका बिरुवाहरू कृषकलाई अनुदानमा 70% अनुदानमा वितरण गर्ने कार्यक्रम अन्तर्गत हामीले यहाँ बिरुवाहरू यस कार्यालयमा ल्याएर राखेका छौँ र ती बिरुवाहरू
को हाम्रो जातिहरूमा एभोकाडो छ, अनि उन्नत आँपका जातहरू छन्, कागतीको छ, र यो ड्रागन फ्रुट सिउँडी फल भन्छौँ हामी। यिनीहरूका बिरुवाहरू चाहिँ नि हामीले चाहिँ वितरण 70% अनुदानमा वितरणको लागि कृषकको माग बमोजिम माग गरेका कृषकहरूलाई दिइन्छ। त्यस हिसाबले फेरि यसमा चाहिँ के छ भने एउटा कृषकलाई 50वटा भन्दा बढी बिरुवा दिएर कृषकलाई व्यावसायिक बनाउने चाहिँ हाम्रो लक्ष्य रहेको छ। यो किसानहरूले अग्रिम माग गर्नुहुन्छ, त्यसपछि यहाँहरूले ल्याएर दिनुहुन्छ। यो बिचमा चाहिँ अब जस्तो यहाँहरूले वितरण गर्दै गर्दा फेरि अब यो मलाई पनि चाहिएको थियो भनेर बिचमा कोही कृषक आउनुभयो भने उहाँहरूले लानु पाउनुहुन्छ कि पाउनुहुन्न? त्यो चाहिँ अलिकति समस्या छ। अलिअलि थोरैको सङ्ख्यामा अब त्यस्ता माग्ने एउटा दुईवटा आउनु भएको छ। एकाध चाहिँ निवेदन लेखेर दिएको छ। बाँझो जमिनमा खेती गर्ने किसानहरूले क्षेत्रफलका आधारमा अनुदान पाएका छन्। किसानहरूलाई खेती गर्न सहज होस् भनेर आधुनिक उपकरणहरू समेत प्रदान गरिएको छ। जिल्लाको कृषिको अवस्था बारेमा कृषि ज्ञान केन्द्र गोर्खाका कृषि प्रसार अधिकृत भवनाथ देवकोटा। यो आलु प्रवर्धन कार्यक्रमले चाहिँ अहिले चाहिँ 12 कि 13 किलोको कोल्ड स्टोर भएको, 12 किलोमा 11 किलोको कोल्ड स्टोरमा पनि हाम्रो आलु त्यहाँ धेरै जम्मा भएको छ। त्यति मात्रै नभएर चितवनमा पनि चाहिँ हाम्रो आलु चाहिँ जम्मा भएको छ। र आगामी वर्ष यो वर्ष जस्तो बिउमा 100 रुपियाँ नि आलुको बिउ नपाउने अवस्था चाहिँ पक्कै रहने छैन। त्यो आलुको बिउले आगामी वर्ष गोर्खा जिल्लालाई राखिएको कोल्ड स्टोरमा राखिएको आलुको बिउले धेरै कृषकहरूलाई सायद थोरै मात्रै हामीले चाहिँ बाहिरबाट खरिद अरू किसानको खरिद गर्नुपर्छ होला, नत्र धेरै किसानहरूले चाहिँ आलुको बिउ चाहिँ कोल्ड स्टोरमा राख्न सफल हुनुभएको छ। र त्यसले चाहिँ आउने सिजनमा चाहिँ आलु रोप्न चाहिँ ठुलो मद्दत पुग्नेछ। यो 11वटा ब्लकमा चाहिँ के ब्लक छन्? 11वटा ब्लकमा मैले त्यही भने हाम्रो सीताजी च्याउ छ, धान छ, लिची छ, स्याउदै भयो, अनि त्यसपछि अलैँची छ। यसरी नै यी कार्यक्रमहरूका चाहिँ हाम्रा ब्लकहरू छन्। र कुनै ब्लक अब जस्तो सिराञ्चोकमा ब्लक छैन, त्यो 11वटै ब्लक सञ्चालन भएको छैन, उनीहरूले मागै गरेन होइन। त्यस हिसाबका चाहिँ उयोहरू छन्। र यसरी नै हाम्रा कार्यक्रममा मैले भने असाध्यै प्रभावकारी भएको भने हाम्रो आलुको कार्यक्रम हो। आलुमा हामीले चाहिँ कृषकलाई आलुको बिउ अनुदान 50% अनुदानमा बिउ दियौँ, अनि मलमा पनि अनुदान भयो। त्यसपछि जोत्ने ट्र्याक्टरहरूमा पनि उनीहरूले बढीमा 3.5 लाखसम्म पाएका एउटा ग्रुपले त्यो चाहिँ 10जना मान्छेहरूले चाहिँ खेती गर्नुपर्छ। त्यो 3.5 लाख बढीमा पाउने, कम्ती पाउनेले 1.5 लाख पाएको छ। त्यसरी चाहिँ आलुको चाहिँ कार्यक्रमबाट चाहिँ अहिले गोर्खामा अलिकति प्रभाव देखिएको चाहिँ मैले ठक्क भन्नुपर्दा आलु परिवर्तन कार्यक्रम नै हो। यो किसानहरूले चाहिँ कार्यक्रम उहाँहरूले माग गर्नुहुन्छ, परेपछि चाहिँ अब यो कति प्रतिशत उहाँहरूले सबैले काम सम्पन्न गर्नुहुन्छ कि कोही किसानले चाहिँ अब नगरेर भुक्तान लिन नआउने त्यस्तो चाहिँ परिपाटी चाहिँ कतिपय किसानहरूले सम्झौता गर्नुहुन्छ भुक्तानी लिन चाहिँ। जस्तो साना व्यावसायिक कृषि फर्म हाम्रोमा 50वटा साना व्यावसायिक कृषि फर्म गर्नुपर्ने थियो। हामीले अब धेरै किसानको माग आएर चाहिँ 99जनालाई दियौँ। त्यो एउटालाई 3 लाखको दिनु पर्ने ठाउँमा हामीले काहीँ 1.5 लाख दियौँ, काहीँ 2 लाख दियौँ, काहीँ 2.5 लाखको सम्झौता गरायौँ। तर ती मान्छेहरू सबैले चाहिँ त्यसमा 4-5 जना किसानहरू सम्झौता गरेर पनि काम गर्नु भएन, पैसा लिन पनि आउनु भएन। त्यो चाहिँ के हुन्छ, फ्रिज हुन्छ कि रकमान्तर हुन्छ? यो पैसा चाहिँ अब बिस्तारै अहिले अन्यत्र चाहिँ अब हामीले अहिले अन्यत्र चाहिँ रकमान्तर भन्दा पनि त्यही कार्यक्रमको लागि जो वैकल्पिक थिए, निवेदन धेरै परेका थिए, तिनीहरूलाई बोलाएर चाहिँ गर्ने कार्यक्रम त्यसलाई पनि त्यो सायद सकिँदै होला मलाई लाग्छ। गोर्खा जिल्लालाई कृषिमा आत्मनिर्भर बनाउनका लागि जिल्लामा खेती हुने क्षेत्रहरूलाई 11 ब्लकमा विभाजन गरी त्यही अनुसार कार्य गरिएको कृषि ज्ञान केन्द्र गोर्खाका प्रमुख परशुराम अधिकारी बताउनुहुन्छ। कृषि ज्ञान केन्द्र गोर्खाले यस आर्थिक वर्षमा के कस्ता कामहरू गर्यो त? कृषि ज्ञान केन्द्र गोर्खाको चालु आर्थिक वर्ष 77-78मा हामीले विविध कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ।
जसमध्ये साना सिँचाइ कार्यक्रम 50वटा सङ्ख्यामा रहेको थियो, त्यो सम्पन्न भइसकेको छ। त्यस्तै साना व्यावसायिक कृषि फर्म स्थापना कार्यक्रम पनि थियो, 50वटा सम्पन्न भइसकेको छ। त्यस्तै मकैको बिउ उत्पादन गर्ने कृषकहरूलाई 50% अनुदानमा बिउ वितरण हुन्छ भन। केन्द्र गोर्खाको चालु आर्थिक वर्ष 77-78 विभिन्न कार्यक्रमहरू रहेकोमा अब अधिकांश कार्यक्रमहरू सम्पन्न भइसकेको अवस्था छ। जस्तै अब साना सिँचाइको कार्यक्रम 50 सङ्ख्यामा रहेको थियो, त्यो सम्पन्न भइसकेको छ। त्यस्तै साना व्यावसायिक फर्म स्थापना कार्यक्रम 50वटा लक्ष्य रहेकोमा हामीले 60वटा सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी मकैको बिउ उत्पादन गर्ने कृषक समूह सहकारीहरूलाई 50% अनुदानमा बिउ तथा मेसिन औजार उपकरणहरू वितरण गरिसकेका छौँ। त्यस्तै क्षेत्रफलमा आधारित तरकारी उत्पादन गर्ने कृषकहरूलाई प्रोत्साहन अनुदान कार्यक्रम अन्तर्गत हामीले लगभग अहिले 50 लाख नगद वितरण गरिसकेका छौँ। त्यस्तै बाँझो जग्गामा व्यावसायिक खेती गर्ने कृषकहरूलाई पनि हामीले प्रोत्साहन कार्यक्रम रहेको थियो, जस अन्तर्गत करिब 1200 जति किसानहरू लाभान्वित हुनुभएको छ। त्यस्तै अन्य कार्यक्रमहरूमा जस्तो ब्लक विकास कार्यक्रमहरू गत वर्षको पुरानो 6वटा र यो वर्ष 5वटा गरेर 11वटा ब्लकका कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ, जसमध्ये अहिले प्रत्येक ब्लकमा 25 लाखको दरले किसानहरूले अनुदान प्राप्त गर्नुभएको छ। ब्लकहरूमा हाम्रो चुमनुमरीमा स्याउदेखि गोर्खा नगरपालिकामा च्याउको कार्यक्रमसम्म चाहिँ हामीले समेटेका छौँ। त्यस्तै अन्य गाउँपालिकाहरूमा कहीँ लिची, कहीँ तरकारी, कतै अलैँचीको ब्लक र कतै खाद्यान्न बाली अन्तर्गत धानको ब्लक कार्यक्रमहरू रहेकोमा हामीले ती सम्पूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेको अवस्था छ। त्यस्तै 20 हेक्टर क्षेत्रफलमा आलु खेती प्रवर्धनको कार्यक्रम रहेको थियो, त्यो पनि आलु खेती गर्ने कृषक समूह सहकारीलाई आलुको बिउमा प्रोत्साहन अनुदान हामीले 50% अनुदान उपलब्ध गराएका छौँ र अहिले आलुको उत्पादन विगत वर्षहरूमा भन्दा यो वर्ष गोर्खा जिल्लामा वृद्धि भएको छ। त्यस्तै मकै उत्पादन प्रवर्धन कार्यक्रम अन्तर्गत 5वटा समूह कृषक समूह सहकारीलाई हामीले 40 लाख बराबरको अनुदान प्रदान गरेका छौँ। त्यस्तै यो घर घरमा प्राङ्गारिक कार्यक्रमबाट भगारो सुधार कार्यक्रमहरू सम्पन्न गरेका छौँ। त्यस्तै अहिले अब यो आर्थिक वर्षको अन्त्यमा करिब हामीले 20,000 जति फलफुलका बिरुवाहरू विभिन्न जातका 5 थरीका हामीले बिरुवाहरू खरिद गरेर ल्याएर किसानहरूलाई 70% अनुदानमा वितरण गरेका छौँ, जस अन्तर्गत आँप, लिची, त्यसपछि एभोकाडो, ड्र्यागन फ्रुट, कागतीका बिरुवाहरू चाहिँ अहिले वितरण भइरहेको अवस्था छ। र अब आर्थिक वर्षको अन्त्यको भइरहेको अवस्था छ। अधिकांश कार्यक्रमहरू सम्पन्न भएर अन्तिम भुक्तानीको लागि केही बाँकी रहेका छन् र समग्रमा यो आर्थिक वर्षमा कृषि ज्ञान केन्द्रले कुल 80% भन्दा माथि प्रगति हासिल गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ र सोही अनुसार लक्ष्य हासिल गर्ने अपेक्षा हामीले गरेका छौँ। देश सङ्घीय संरचनामा गइसके पछाडि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त प्रयासमा एकद्वार प्रणालीबाट किसानहरूलाई सिप तथा अनुदान प्रदान गरी उत्पादनमा जोड दिएको छ। यसै क्रममा गोर्खा जिल्ला पछिल्लो समय कृषि क्षेत्रमा थप आत्मनिर्भर बन्दै गइरहेको छ।
जिल्लालाई पूर्ण रूपमा आत्मनिर्भर बनाउन खेतीमा संलग्न किसानहरूका लागि आधुनिक सिप प्रविधिको विकाससँगै काम गर्ने किसानहरूका लागि स्तरगत अनुगमन गरी अनुदान वृद्धि गर्नुपर्ने अवस्था देखिएको छ।